गाइस, के छ तपाईहरुको हालखबर? दिस इज अ ब्युटिफुल म्युजिक अफ द नेचर, प्रकृतिको मिठो आवाज सँगै म यहाँ आफ्नो घरमा सुतिरहेको छु। मिठो आवाजसँगै यहाँ म ओछ्यानमा ढल्केर प्रकृतिको आनन्दित आवाज महसुस गरिरहेको छु। खोला नाला बगिरहेछन् घरबाट र त्यहाँको मिठो आवाजको ध्वनि सँगसँगै मिठो निन्द्राको आभास गर्दै म यहाँ प्रकृतिसँग रमाउँदै यहाँ सुत्ने प्रयासमा छु। तपाईहरु पनि यो आवाजको मधुरता आवाजलाई लिएर आनन्दित हुनुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गरेर यस्तै मिठा मिठा आवाजलाई फेरि पाउने